बिहानै देशभर खुसियाली प्रधानमन्त्री देउवाको उदाहरणीय काम कुलमानको नियुक्तिसँगै माधव नेपाल भीम रावल सरकारमा प्रवेश। बागमतीमा मुख्यमन्त्री परिवर्तनको सङ्केत, ओली र नेपाल दुवै सकारात्मक। मन्त्री परिषद निर्णय, भूमि आयोग खारेजदेखि रेलवे महाप्रबन्धकसँग स्पष्टीकरणको माग। भूमि आयोग खारेज, एनबीको ऋण स्वीकार। पौडेल पक्षको बैठक, 13औं महाधिवेशनको क्रियाशील सदस्यतालाई कायम गर्दै जाने। जयसिंह प्रकरणमा सरकारले अनौपचारिक विरोध जनाउनुपर्छ, गणेश ठङ्गुवा। बिहानै संसदमा महेश बस्नेतको कविता, केपीबा आई लभ यू। विद्युत प्राविधिकरणको कार्यकारी निर्देशनमा कुलमानको बिहानै नियुक्ति। रविन्द्र मिश्रको प्रस्तावपछि पार्टीका नेताहरूको यस्तो छ काउन्टर प्रस्ताव। माधव नेपालले बोलाए बिहानै आफू निकट केन्द्रीय कमिटीको बैठक। मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। पार्टीमा मन्त्री कसरी छान्ने, यस्तो छ माओवादीका सांसद महतको व्यङ्ग्यात्मक 10 शर्त। 41 दलको दर्ता खारेज। छानबिन समितिको प्रतिवेदनपछि सरकारमा जस्तोसुकै कदम चाल्न तयार छ गृहमन्त्री खान। देवेन्द्र राज कणेलको पक्ष, दार्चुला घटनाबारे संयुक्त टोली किन बनेन। सत्तारूढ गठबन्धनमा कार्यदलको दोस्रो बैठक, साझा कार्यक्रम टुङ्गो लगाउने। गृहमन्त्रीलाई गगनको प्रश्न, छानबिन समितिको प्रतिवेदन कसरी विश्वास गर्ने। दार्चुला घटनाबारे गृहमन्त्रीको फितलो जवाब, सरकारी टोलीको अध्यक्ष गर्दैछ। संसद विघटन गर्न खोज्नेलाई सर्वोच्चले पाठ सिकायो, मेटमणि चौधरी। एमसीसी र दार्चुलाको घटनाबारे बिहानै काठमाडौँमा प्रदर्शन जारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। बिहानै विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा कुलमान घिसिङलाई नियुक्ति गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका छन्। आवश्यक प्रक्रिया पूरा गरेर कार्यकारी निर्देशकमा घिसिङलाई नियुक्ति गर्न मङ्गलबार ऊर्जा मन्त्री पम्फा भूषाललाई देउवाले निर्देशन दिएका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारमा उनी कार्यकारी निर्देशनबाट विदा भएका थिए भने यसअघि घिसिङले नै नेपाललाई लोडसेडिङ मुक्त बनाएका थिए। यस्तै सरकारले प्राधिकरणका कार्यकारी निर्देशक हित्ते तेन्द्रलाई साक्कालाई राजीनामा दिन आग्रह गरेका छन् भने कार्य सम्पादन सन्तोषजनक नभएकाले पदबाट राजीनामा साक्कीलाई दिन आग्रह समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एनपी साउदले आरक्षण पीडितका समस्या समाधानका लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग कुरा गर्ने बताएका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा मङ्गलबार आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता साउदले लामो समयदेखि क्यान्सर जस्तै बनेको आरक्षित पीडित समस्याका समाधानका लागि आफ्नो ध्यान आकर्षण भएको उल्लेख गर्दै प्रधानमन्त्रीसँग कुरा गर्ने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। बागमती प्रदेश सरकारको मुख्यमन्त्री परिवर्तन हुने सङ्केत देखिएको छ भने प्रदेश सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले विवाद र भागभण्डा मिलाउन मुख्यमन्त्री परिवर्तन हुने सङ्केत देखिएको छ भने 3.5 वर्षपछि बागमती प्रदेशको नेतृत्व गरेका एमालेको ओली पक्षका डोरमणि पौडेललाई हटाएर एमालेकै माधव नेपाल पक्षलाई नेतृत्व सुम्पिने तयारी भइरहेको छ। आफ्नै पार्टीभित्रको असहयोगको केन्द्र सरकारको नेतृत्व गुमाएको एमालेको प्रदेशको सत्ता गुम्न नदिन प्रदेश सरकारको नेतृत्व नै परिवर्तन गर्ने तयारी भएको छ भने एमालेको अध्यक्ष ओली र वरिष्ठ नेता माधव नेपाल बीचको विवादले स्पष्ट बहुमत हुँदाहुँदै पनि बागमती प्रदेश सरकारलाई सत्ता गुम्ने डर रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको छ भने मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले केपी ओली नेतृत्व अघिल्लो सरकारले गठन गरेको सो आयोग खारेज गर्ने निर्णय गरेको छ। यसै गरी बैठकले नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरूप्रसाद भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय पनि सरकारले गरेको छ भने आचरण विपरीत काम गरेकाले महाप्रबन्धक भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी गराए अनुसार सरकारले शिक्षक सेवा आयोग अध्यक्षमा मधु प्रसाद रेग्मी, सदस्यमा दिल्लीराम रिमाल र नन्दकुमारी महर्जनलाई
नियुक्त गरेको छ भने बैठकले गोरखापत्र संस्थापनका कार्यकारी अध्यक्ष कृष्ण मुहारी भण्डारी र अतिथि सम्पादक गोपाल खनालले पदबाट दिएको राजीनामा पनि स्वीकृति गरेको प्रवक्ता कार्यालयले जानकारी गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विवाद भएका ठाउँमा 13औं महाधिवेशनको क्रियाशील सदस्यतालाई मान्ने गरी 14औं महाधिवेशनको प्रक्रिया थाल्नुपर्ने बताएका छन्। मंगलबार पूर्व महामन्त्री प्रकाशमान सिंहको चाक्सीबारी स्थित निवासमा बसेको पौडेल पक्षका नेताहरूको बैठकले विवादित ठाउँमा 13औं महाधिवेशनको क्रियाशील सदस्यतालाई कायम राख्दै महाधिवेशनमा जानुपर्ने निष्कर्ष निकालेका छन्। क्रियाशील सदस्यता वडा तहबाट कायम हुनुपर्नेमा कतिपय ठाउँमा सिधै क्षेत्र, जिल्ला वा केन्द्रबाटै वितरण गरिएको भन्दै पौडेल समूहले असन्तुष्टि समेत व्यक्त गरेको छ। अब लागौं अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ भने विपक्षी गठबन्धनका 34 जना सांसदहरूको हस्तान्तरण सहित प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। गठबन्धनले नयाँ मुख्यमन्त्रीमा माओवादी केन्द्रका सांसद कुलप्रसाद केसीलाई प्रस्ताव गरेको छ भने नेकपा एमालेका मुख्यमन्त्री पोखरेल विरुद्ध नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा सहितको गठबन्धन बनेको छ। यसअघि विपक्षी गठबन्धनले पोखरेल विरुद्ध 2 पटक अविश्वासको प्रस्ताव दर्ता गरिसकेको छ भने पहिलो पटक वैशाख 6 गते तथा दोस्रो पटक वैशाख 26 गते अविश्वासको प्रस्ताव दर्ता भएको थियो। अब लागौं अर्को समाचारतर्फ। प्रतिनिधि सभाको सांसदहरूको चौतर्फी विरोधपछि गृहमन्त्री बालकृष्ण खाँडले छानबिन समितिको प्रतिवेदनपछि सरकारले कदम चाल्ने दाबी गरेका छन्। सांसदहरूको पक्षमा जवाब दिँदै गृहमन्त्री खाँडले भने छानबिन समितिको अध्यक्ष पक्षका प्रतिवेदनलाई लिएर सरकारले जस्तोसुकै अडान पनि राख्ने बताएका छन्। दार्चुलामा महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन खोलिदिँदा जयसिंह धामी बेपत्ता भएका अहिलेसम्म फेला परेका छैनन् भने घटनाका दोषीलाई कारबाही गर्न व्यापक विरोध भइरहेको छ। गृहमन्त्री मन्त्रालयले आइतबार दार्चुला घटनाको छानबिन गर्नका लागि महासचिव गौतमको संयोजक तत्त्वमा 5 सदस्यीय समिति गठन समेत गरेको छ। समितिमा सुदूरपश्चिम प्रदेश प्रहरी नायक महानिरीक्षक पुरुषोत्तम कडेल, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक हुतराज थापा, सशस्त्र प्रहरी बलका प्रहरी वरिष्ठ उपरीक्षक सुरेन्द्र कुमार श्रेष्ठ, दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी जोसाद भट्ट समेत टोली खटिएको छ। अब लागौं अर्को समाचारतर्फ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्री परिषद विस्तारमा ढिलाइ नगर्न सुझाव दिएका छन्। पौडेल पक्षको मंगलबार बसेको बैठकले मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदा सार्वजनिक आलोचना बन्नुका साथै सरकारको प्रभावकारिता नदेखेको निष्कर्ष समेत निकालेका छन्। दशबिन प्रधानमन्त्री देउवाको सरकार गठनको 3 साता बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न सकेको छैन भने अहिले प्रधानमन्त्रीको सहयोगीका रूपमा 5 मन्त्री मात्रै छन्। प्रधानमन्त्री देउवा निकट नेताहरूको अनुसार एमाले नेता माधव कुमार नेपाल पक्षले निर्णय दिन नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको समेत जानकारी गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। प्रधान सेनापति पूर्णचन्द्र थापा र अमेरिकी राजदूत यान्डी बेरीबीच मंगलबार शिष्टाचार भेटवार्ता भएको छ। दर्शकबिन सैनिक मुख्यालय जंगी अडान भएको उक्त भेटवार्तामा दुई पक्ष आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको नेपाली सेनाले विज्ञप्ति मार्फत जनाएको छ। यस किसिमको नियमित भेटवार्ताले दुई देशबीचको आपसी सम्बन्धलाई सुन्दर एवं प्रगट बनाउन थप मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको छ भने विज्ञप्तिमा समेत जारी गरिएको छ।